शेयर बजारलाई माया गर्ने सबै लगानीकर्तालाई मेरो यस युट्युब भिडियोमा स्वागत गर्न चाहन्छु। मैले यसभन्दा अगाडि एउटा भिडियो लिएर आएको थिएँ जहाँ नोबेल बैंक र एनआइसिआइसिआई बैंकको चाहिँ फन्डामेन्टल एनालाइसिसको कम्पेरिजन लिएर आएको थिएँ। त्यो भिडियोमा मैले भनेको थिएँ कि अब आउने भिडियोमा मैले सायदै डेभलपमेन्ट बैंकको फन्डामेन्टल एनालाइसिस लिएर आउने छु भनेको थिएँ, तर मैले त्योभन्दा विपरीत गरेको छु। मैले चाहिँ यस भिडियोमा चाहिँ हाइड्रो पावरको फन्डामेन्टल लिएर आएको छु, जुन यो क्वार्टर 3 अनुसारको चाहिँ मैले यहाँ भिडियो मार्फत फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई देखाउने छु। मैले किन चाहिँ डेभलपमेन्ट बैंकको भिडियो नल्याएर चाहिँ हाइड्रो पावरको भिडियो ल्याएँ भन्न खोजेको भन्दा सबै सेक्टर बढिरहेको छ हैन। मैले चाहिँ कुन कुरालाई फोकस गर्छु भन्दा जुन सेक्टर बढेको छैन हैन, जुन सेक्टरको भनौँ न आरएसआई तल छ, जुन सेक्टर अब बढ्नेवाला छ, मैले यस्तो खालको एनालाइसिस चाहिँ लिएर आउन खोजेको हैन। जस्तो यसभन्दा अगाडि ल्याएको भिडियोमा त्यो एनआइसिआइसिआई र नोबेल बैंकको भन्दा अगाडि ल्याएको भिडियोमा जस्तो मैले लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल एनालाइसिस ल्याएको थिएँ। जबसम्म मैले भिडियो बनाएको थिएन, अब त्यो भिडियो बनाउने बेलासम्म एकदमै तल थियो क्या बजार हैन। लाइफ इन्सुरेन्स कम्पनीको मूल्य धेरै तल थियो। त्यो बेला बनाएँ हैन, मैले त्यो बेला अलिकति अपर्च्युनिटी देखेँ हैन। अब त्यसरी बनाउँदाखेरि चाहिँ त्यति बेला मूल्य एकदमै कम थियो क्या, अनि फन्डामेन्टल एकदमै स्ट्रङ देखिएको थियो। अहिले त त्यो मैले बनाएको भिडियो भन्दा लगभग 20-25% हाई सबैको मूल्य गइसक्यो हैन। त्यो भिडियो बनाउँदाखेरि त्यति साह्रो हुन्छ नि ओहो भन्ने जस्तो नलागे पनि त्यो सुस्ताइसकेको क्षेत्र हुन्छ क्या मैले भिडियो बनाउनु चाहिँ हैन। अनि त्यो भिडियो बनाइसकेपछि अलि पछि चाहिँ त्यसको ग्रो भएको देखिन्छ। त्यही भएर चाहिँ सबै सेक्टर अगाडि बढेको छ। हाइड्रो पावरको सेक्टर चाहिँ अलिकति लुज देखिएको छ हैन। अब लुज त अलिकति कमर्सियल बैंक पनि देखिएको छ, तर कमर्सियल बैंकको चाहिँ क्यापिटल हाई हुना भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसलाई भन्दा अहिले चाहिँ हाइड्रो पावरको बनाउँछु भनेर चाहिँ सबै बढ्दा यो बढेको छैन नि त, जुन तपाईँ बुझ्नुहुन्छ। त्यही कारणले चाहिँ मैले आज हाइड्रो पावरको एनालाइसिस लिएर आएको छु। अब चाहिँ हामी भिडियोतर्फ जानेछौँ। भिडियोतर्फ जाँदाखेरि चाहिँ यहाँनिर तपाईँको मैले यो डाटा ओपन गर्नेछु। हाइड्रो पावर रिपोर्ट Q3 भनेर चाहिँ मैले रिपोर्ट कलेक्ट गरेको छु। यहाँनिर हेर्न सकिन्छ। जस्तो मैले यहाँनिर चाहिँ सबै हाइड्रो पावरको फन्डामेन्टल एनालाइसिसलाई चाहिँ त्यो डाटा कलेक्ट गरेर राखेको छु है। अब यहाँ कस्तो छ भन्दा पहिला त सबै सेक्टरमा कम कम्पनी थियो, लगभग सबैको नाम थाहा थियो। अहिले त हेर्दै 69वटा हाइड्रो पावर कम्पनी भइसकेछ हैन। सबै त याद पनि हुन छोडिसक्यो, धेरै भइसक्यो। अब यसमा चाहिँ हामीले कसरी कलेक्ट गर्ने भनेर हैन, हुन्छ नि कसरी चाहिँ राम्रो पत्ता लगाउने भनेर हेर्नुपर्ने हुन्छ। मैले सिम्पल तरिकाले तपाईलाई देखाउने छु यहाँनिर चाहिँ। यदि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ यो यसरी भिडियो बनाउन लाग्यो धेरै भएको छैन। भाग 7 भनौँ हैन, भाग 7 एपिसोड 7 यो 6:25-7 आएको छ। म बिस्तारै भिडियोहरुलाई चाहिँ कुनमा भ्याउँछु अथवा कुनमा तपाईहरुले भन्नुहुन्छ त्यसैलाई मध्यनजर गरेर चाहिँ भिडियो तयार गर्नेछु। अब म चाहिँ डाटातर्फ जानेछु। जस्तो यहाँनिर मैले 69वटा कम्पनीको रिपोर्ट अगाडि राखेको छु है। अब यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा हामीले सबैभन्दा पहिला यसमा खराब कम्पनी कुन छ भनेर चाहिँ चुज गर्न सक्छौँ। खराब कम्पनी कुन भनेर चुज गर्दाखेरि चाहिँ मैले के गर्न सक्छु त भन्दा जस्तो कम्पनी जस्तो सुकै होस् है, कम्पनी जस्तो सुकै होस्, यदि उसले प्रफिट गरेको छैन हैन, इपिएस भनौँ न, उसले प्रफिट गरेको छैन भने चाहिँ हामीले त्यो कम्पनी बाइ गर्दैनौँ। हामीले जुन कम्पनी किन्दैछौँ त्यसले चाहिँ केही प्रफिट गरेको, त्यो कित्ताले चाहिँ त्यो कम्पनीको कित्ताले चाहिँ केही कमाएको चाहिँ हुनैपर्छ। त्यो कारणले गर्दा मैले सरासरी यहाँनिर गएर इपिएसमा चाहिँ सबैभन्दा कमबाट हेर्दाखेरि चाहिँ जस्तो माइनस इपिएस भएको हैन, जुन कम्पनी घाटामा छ त्यो कम्पनीलाई चाहिँ सिधै काट्दिन्छु क्या यहाँबाट चाहिँ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ अप्परको चाहिँ यो रिपोर्ट हेर्दाखेरि चाहिँ -25.5 चाहिँ इपिएस रहेको छ, जुन कम्पनी चाहिँ यो क्वार्टरमा घाटामा गएको छ भने बुझ्न सकिन्छ। त्यसैगरी एसएसएसएल यहाँनिर देख्न सकिन्छ हैन, शिवश्री हाइड्रो यसको पनि -21.5 इपिएस छ। अब यसै गरी जाँदाखेरि चाहिँ हामीले कहाँसम्मको लिने त भन्दा जहाँसम्म पुग्दाखेरि चाहिँ आफ्नो इपिएसलाई चाहिँ सकारात्मक बनाउन सक्दैन हैन। 0.27
अब आरएचजिसिएलको रहेछ होइन, ऋणीको त्यसै गरी तपाईँको कति छ त भन्दा 0.37 छ। यसलाई पनि नलिगौँ, किन भन्दा 1 भन्दा माथि त होस् होइन, सकेसम्म त अब हामीले 8-10 भन्दा माथि लिगेको राम्रो होइन, तैपनि नेगेटिभ भन्दा पोजिटिभलाई चाहिँ लिगौँ भन्ने चाहिँ मनसायले चाहिँ मैले यहाँसम्मको चाहिँ काटिदिनेछु 1। अनि त्यसै गरी इपिएस काटिसकेपछि आफ्नो बुक भ्यालु हुन्छ होइन, नेटवर्थ पनि कहाँनिर राखेको छ भन्ने हुन्छ क्या। जुन हामीले आइपिओ भर्दाखेरि जुन हामीले 100 रुपियाँ दिन्छौँ नि, त्यसलाई चाहिँ कम्पनीले बढाएको छ या घटाएको छ के छ भनेर हेर्नुपर्ने हुन्छ। अब यहाँनिर मैले बुक भ्यालु भनेर राखेको छु होइन, यहाँनिर देख्न सकिन्छ। अब कम्पनीमा हामीले लगानी गर्ने त फाइदाको लागि हो नि, हामीले 100 रुपियाँ दिइसकेपछि त त्यो 100 रुपियाँलाई बढाउनु पर्ने हुन्छ नि त कम्पनीले होइन। बढाएर बोनस दियोस् नदियोस्, बोनस दियोस् या हामीलाई दिनुको सट्टा आफैले राखोस्, तर हाम्रो 100 रुपियाँ त बढाउनु त पर्यो नि त होइन। हाम्रो मनसाय त यो हो नि त। त्यो हुँदाखेरि चाहिँ हामीले 100 रुपियाँभन्दा बढी बुक भ्यालु भएको कम्पनीलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। 100 रुपियाँभन्दा कम बुक भ्यालु भएको सेयरलाई चाहिँ कम्पनीलाई चाहिँ हामीले डिलिट गरिदिन्छौँ होइन। अब हामीले चाहिँ यसरी ब्याड कम्पनी भनेर छुट्याएका छौँ है त। अब यहाँनिर मैले ब्याड कम्पनीको लागि सबभन्दा थोरै नेटवर्थ हुने छान्दाखेरि चाहिँ यहाँनिर देख्न सकिन्छ। अब तपाईँको 6.73 डिएचपिएलको चाहिँ 6.73 रुपियाँ चाहिँ आफ्नो बुक भ्यालु बनाएको छ। यो भनेको डिएचपिएल चाहिँ एकदमै कमजोर कम्पनी भनेर बुझ्न सकिन्छ है त। त्यसै गरी अप्पर 100 रुपियाँलाई घटाएर 51.6 बनाएको छ होइन। अब त्यसै गरी एसएचएचएल यहाँनिर देख्न सकिन्छ। एसएचएचएलले पनि तपाईँको 100 रुपियाँको बुक भ्यालुलाई घटाएर 59.73 बनाएको छ। यिनीहरू कम्पनी कहिले फाइदामा जाने होइन, हामीले यस्तो कम्पनी किनेर चाहिँ कसरी प्रफिट गर्ने हुन्छ नि त। हामीले किनिसकेपछि चाहिँ बजारमा मूल्य बढेर मात्रै प्रफिट गर्ने भन्ने मनसाय राख्नु हुँदैन क्या। कहिलेकाहीँ बजार घटिदिन्छ, अब यत्रो घटेको छ नि त, 3200बाट 2800 आयो होइन। अब यस्तो कन्डिसनमा त कम्पनीले प्रफिट गरेर पनि दियोस् न त होइन, उसले दिएको किताले आफ्नो एभरेजिङ होस् न त, यसरी पो हेर्ने हो त। अब तपाईँको जस्तो कम्पनी पनि त सर्किट हान्नु सक्छ, भोलि बिहान डिएचपिएलले पनि त सर्किट हान्न सक्छ। डिएचपिएलले सर्किट हान्यो भन्दैमा अब 100 रुपियाँको भ्यालु 6.73 बनाएको कम्पनी किन्नु उचित होला त। ट्रेडिङको लागि ठिक छ, ट्रेडर हो भने जस्तो कम्पनी किन्छ, तर इन्भेस्टिङको लागि मैले यो भिडियो बनाएको होइन। इन्भेस्टिङको लागि चाहिँ यस्तो कम्पनी किन्नु उचित हुँदैन। यसले चाहिँ बिस्तारै आफ्नो पोर्टफोलियोलाई नराम्रो बनाउँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यहाँबाट बुक भ्यालु पनि 100भन्दा कम हुनेलाई चाहिँ मैले छुट्याइदिएको छु। कहाँसम्म छुट्याएको छु त भन्दा यहाँनिरसम्म चाहिँ छुट्याएको छु। 100भन्दा माथि 49.37 भनेको यहाँसम्मको चाहिँ छुट्याएको छु है। अब मैले यहाँ कुन कम्पनी पऱ्यो भने वास्ता नै गर्दैन, चाहे जुनसुकै परोस् होइन। कुनै हाम्रो बानी हुन्छ, आफूलाई मन परेको कम्पनी चाहिँ कसरी हुन्छ आफ्नो लिस्टमा पारौँ भन्ने हुन्छ होइन। अब त्यो चाहिँ बानी नराम्रो हुन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ लस हुन्छ। मैले यहाँनिरबाट पनि काटेको छु, जस्तो मैले पहिल्यै काटेर चाहिँ भिडियो स्टार्ट गरेको हो होइन। अब यहाँनिर हेर्दाखेरि मैले यो सबै कम्पनीमा देख्न सक्नुहुन्छ, इपिएस कि त माइनस छ कि त नेटवर्थ 100भन्दा कम छ है। अब यसरी छुट्याउँदाखेरि चाहिँ मैले ब्याड कम्पनीको लिस्ट तयार गर्दा हाम्रो 69वटा हाइड्रो पावर कम्पनीमा चाहिँ 40वटा कम्पनीलाई चाहिँ ब्याड कम्पनी भनेर छुट्याइदिए। यसमा चाहिँ हामीले इन्भेस्ट गर्दैनौँ। हामीले चाहिँ इन्भेस्ट गर्नको लागि कि त इपिएस राम्रो हुनु पर्यो कि त बुक भ्यालु 100भन्दा माथि बनाएको हुनु पर्यो। हामीले जुनसुकै कम्पनी होस्, यदि प्रफिट राम्रोसँग गरेन, घाटामा छ कम्पनी भने त्यसलाई किन्दैनौँ। जुन कम्पनीले आफ्नो जुन पुँजीलाई झन् घटाउँदै गएको छ होइन, नेटवर्कलाई घटाउँदै गएको छ, त्यो कम्पनी हामीले लङ टर्मको लागि बाई गर्दैनौँ। बुझ्नुभयो होला। अब हामी यसपछि जान्छौँ। सबै कम्पनी हेरिसकेपछि हामीले ब्याड कम्पनी पत्ता लगायौँ होइन। अब ब्याड कम्पनीको नाम भन्यो भने लामो छ होइन, 40वटा कम्पनीको नाम भन्यो भने भिडियो लामो हुनसक्छ। त्यो हुनाले चाहिँ भिडियो हेर्नु होला। मैले बिस्तारै आफ्नो भिडियोलाई चाहिँ होइन, अब मैले बिस्तारै गरेर भन्दा पनि आफ्नो भिडियोलाई चाहिँ पज गरेर हेर्नु होला। यहाँनिर मैले तलदेखि माथिसम्म बरु देखाइदिन सक्छु तपाईँलाई। यदि इन्भेस्टिङको लागि किन्दै हुनुहुन्छ भने यहाँ अहिले देखिराखेको कम्पनी चाहिँ चुज नगर्नु भन्छ है त। ल
अब चाहिँ म अगाडि जान्छु। अब यहाँनिरबाट हामीले गर्नुपर्ने के छ त भन्दा अब यो फाइनल लिस्ट भनेर राखेको रहेछु। अब यहाँनिर छ है, यहाँनिर जति कम्पनी छ यहाँनिर भएको कम्पनी चाहिँ मैले के गरेको हो त भन्दा सबै कम्पनी जुन यो अलबाट काटिदिएँ 40वटा कम्पनी, ब्याड कम्पनी घटाइदिएँ होइन। ब्याड कम्पनी घटाइसकेपछि यहाँनिर चाहिँ मैले राखेको 40वटा काटिसकेपछि बाँकी रहेको कम्पनी चाहिँ यहाँनिर छन् है। जस्तो यहाँनिरबाट मैले यसरी हेऱ्यो भने सहज होला। ल 40वटाबाट काट्यो, 29वटा चाहिँ यहाँ बाँकी रह्यो। 29वटा बाँकी रहिसकेपछि यसलाई म डिलिट गर्छु। 29वटा बाँकी रहिसकेपछि चाहिँ हामीले यो 29वटाबाट चाहिँ राम्रो कुन छ भनेर चाहिँ कम्पनी चुज गर्नेछौँ। कसरी चुज गर्नेछौँ त भन्दा जसरी मैले पुरानो भिडियोहरूमा चुज गरेर देखाउने गर्थेँ होइन। त्यो सबै गरेर पनि भिडियो लामो नै हुन्छ, म सकेसम्म भिडियो लामो बनाइदिँदैन होइन, बनाउँदिनँ। अब इक्जाम्पलको लागि जस्तो रिजर्भ चाहिँ सबैभन्दा राम्रो रिजर्भ कसको छ भने हेर्दाखेरि चाहिँ हामीले पाउन सक्छौँ एसएचपिसी होइन, त्यसै गरी बिपिसिएल, त्यसै गरी सास ऊर्जा होइन, अनि मेन होइन माउन्टेन एनर्जी भयो, त्यसै गरी सिएचसिएल। हामीले चाहिँ टप 5 टप 6सम्म चाहिँ चुज गर्छौँ। अहिले चाहिँ मैले टप 5 चुज गर्न खोजेको छु यहाँबाट। जस्तो रिजर्भ सबैभन्दा धेरै जसको छ होइन, नेटवर्क सबैभन्दा धेरै जसको छ त्यसबाट चाहिँ हामी टप 5 सिक्छौँ। पेड अफ क्यापिटल सबैभन्दा कम कसको छ भनेर चुज गर्छौँ। कम चाहिँ किन चुज गर्छौँ त भन्दा हामीले किनेको सेयरमा चाहिँ इन्भेस्टिङ पनि होस् होइन। अब कम पेड अफ क्यापिटल भइसकेपछि राइट सेयरको सम्भावना पनि हुन्छ। त्यसै गरी प्रफिट पनि कम्पनीले प्रफिट गर्यो भने धेरै देखिन्छ भनौँ होइन। अब कर्नरिङ पनि हुने सम्भावना बढी हुन्छ। हामी चाहिँ मेन एकदमै बियरमा छौँ होइन, बियरबाट बिस्तारै बिस्तारै उठ्दैछौँ। जब बुलमा जान्छौँ जुन कम्पनीको पुँजी कम हुन्छ, जुन कम्पनीलाई उठाउन सजिलो हुन्छ त्यही कम्पनी नै हाई हुँदै जाने हो क्या होइन। त्यही कम्पनीमा चाहिँ सर्किट बारम्बार लाग्दै जाने हो। अब त्यस्तो कम्पनी कहिलेकाहीँ चाहिँ एकदमै ब्याड फन्डामेन्टल पनि हुनसक्छ। अब ट्रेडिङ भनेकै केही समय कमाउने हो, कम्पनीबाट भएर कम्पनीले गरेको आम्दानीबाट चाहिँ कमाउने भन्ने चाहिँ हुँदैन। उसको कम्पनीको नाफासँग कुनै सरोकार नै हुँदैन ट्रेडर्सको लागि है। त्यो हुँदाखेरि चाहिँ हामीले त्यो खोज्दाखेरि पनि फन्डामेन्टल राम्रो भएको कम्पनी चुज गर्यो भने चाहिँ त्यो पनि अलिकति सम्भावना हुन्छ भने चाहिँ पेड अफ क्यापिटल कम भएको चुज गरेको हो। अब रिजर्भ चाहिँ हाईको चुज गर्छौँ, नेट प्रफिट धेरै भएको चुज गर्छौँ। अब त्यसै गरी नेट प्रफिट धेरै भएको कुरा चाहिँ अङ्कको आधारमा भन्दा इपिएसको आधारमा पत्ता लगाउन सकिन्छ। इपिएस हाई चुज गर्छौँ। अब पी रेसियो सबभन्दा थोरै कति छ भनेर चाहिँ कसको छ भनेर चाहिँ चुज गर्छौँ। जस्तो थोरै पी भएकोमा पिपिसिएल, एसएचपिसी, एनएचटिएल होइन, एमएचएनएल, केपिसिएल यसरी टप 5बाट जस्तो आएको छ होइन। अब त्यसै गरी आउँदाखेरि चाहिँ प्राइस टु बुक भ्यालु होइन, प्राइसलाई चाहिँ बुक भ्यालुले डिभाइड गर्दाखेरि आउने होइन जुन अङ्क हुन्छ त्यसलाई चाहिँ पिबी भनिन्छ सर्टकटमा। प्राइस टु बुक भ्यालु हो, यो पनि सबभन्दा थोरै भएको राम्रो मानिन्छ। अब यसलाई पनि हामीले टप 5 चुज गर्छौँ। टपमा चाहिँ बिपिसिएल पर्दो रहेछ होइन, त्यसै गरी एचएसपिसी पर्दो रहेछ, सानिमा हाइड्रो होइन यो चाहिँ, अनि सानिमा माइ हाइड्रो भइहाल्यो एसएचपिसी भनेको। त्यसै गरी युपिसिएल थर्डमा पर्दो रहेछ। अब त्यसै गरी आरओई चुज गर्छौँ। आरओई सबैभन्दा हाई कसको छ, अब रिटर्न अफ इक्विटी होइन, कतिसम्म आफ्नो इक्विटीलाई बढाएको छ भन्ने कुरा भइहाल्यो। अब यसबाट पनि टप 5 चुज गर्छौँ होइन। टप 5 चुज गरेर मैले यहाँनिर राखिसकेको छु है, मैले सर्टकटमा राखेको छु तपाईँलाई। त्यसपछिबाट चाहिँ हामीले पिबी भनेको चाहिँ पिबीले पीलाई गुणन गरेर निस्किने कुराहरू चाहिँ पिबिपी हो होइन। यो पनि सबभन्दा थोरै भएको राम्रो मानिन्छ। पिबिपीलाई चाहिँ अर्को भाषामा मल्टिप्याकर पनि भन्ने गरिन्छ। यसलाई पनि एकदमै विश्वास गरिन्छ है। पिबिपीलाई चाहिँ सबसे कम कसको छ होइन, त्यहाँबाट चुज गरे पनि लगानी गर्ने गरिन्छ होइन। त्यसै गरी ग्राम नम्बर भयो, ग्राम नम्बरलाई मात्रै हेरेर होइन, ग्राम नम्बर कम्पेयरमा गरेर हेर्दाखेरि चाहिँ सबैभन्दा कम कसको छ होइन। ग्राम नम्बर कम्पेयर चाहिँ कसरी हुन्छ भन्दा तपाईँको ग्राम नम्बर जुन आएको हुन्छ होइन, हिसाबबाट आउने ग्राम नम्बर आएको हुन्छ, यो ग्राम नम्बरलाई चाहिँ एलटिपीसँग कम्पेयर गरिन्छ क्या होइन। ग्राम नम्बर भन्दा कति गुणा भनौँ न, कति पर्सेन्टले चाहिँ गुणा भन्दाखेरि कति पर्सेन्टले चाहिँ हाई छ
अहिलेको एलटिपी भन्ने कुरा चाहिँ ग्राउन्ड नम्बर कम्पेयर देखाउने गर्छ होइन, ग्राउन्ड नम्बर हेरेर मात्रै हुँदैन, यसलाई चाहिँ ख्याल गर्नु होला। अब यसरी चाहिँ टप 5 झिकेको छु। जस्तो यहाँनिर अब जाँदाखेरि चाहिँ के छ त भन्दा अब यहाँ मैले सबैको टप 5 चुज गरेर यहाँनिर राखेको छु। जस्तो पेड अफ क्यापिटलको टप 5 होइन, रिजर्भमा टप 5, त्यसै नेटवर्कमा टप 5 होइन, त्यसै इपिएसमा टप 5, पिई पिबी आरओई पिबिपिई ग्राउन्ड नम्बर कम्पेयरमा चाहिँ सबैबाट टप 5 चाहिँ मैले चुज गरेर यहाँनिर राखिसकेको छु, भिडियो लामो नहोस् भनेर है त। अब यसबाट चाहिँ मैले कुनले कति मार्क्स पायो भने चाहिँ हेर्नुपर्ने हुन्छ। फुल मार्क्स भनेको कति हुन्छ भन्दा 2 3 4 5 6 7 8 9 9वटा फन्डामेन्टल टुल्स चाहिँ हामीले हेऱ्यो भने बुझौँ होइन। 9वटा फन्डामेन्टल टुल्समा चाहिँ कसले हाई मार्क्स पायो भने चाहिँ हामीले यहाँनिर गर्नुपर्ने हुन्छ होइन। गर्दाखेरि चाहिँ यहाँनिर देख्न सकिन्छ सबै कम्पनीको राख्दाखेरि चाहिँ अब मैले टप 5 चुज गर्न खोजेको थिएँ। टप 5मा चाहिँ अब यहाँनिर के भइदियो त भन्दा एसएचपिसीले चाहिँ 7 मार्क्स पाएछ है। एसएचपिसीले 7 मार्क्स पाइसकेपछि बिपिसिएलले 5 मार्क्स पायो, सेकेन्डमा पर्यो। मेनले 4 मार्क्स पायो, थर्डमा पर्यो। त्यसै गरी 4 मार्क्स पाउने चाहिँ एनएचडिएल भयो। त्यसै गरी 5 नम्बरमा पर्ने एमएचएनएल थियो होइन। अब त्यो 3 मार्क्स पाउने चाहिँ धेरैवटा भयो क्या, धेरै भएको भएर मैले सबैले हालेर चाहिँ टप 5 नबनाएँ, टप 8 बनाएँ होइन। अब यसैबाट पनि टप 1 भन्यो भने एसएचपिसी आयो, टप 2 भन्यो भने एसएचपिसी र बिपिसिएल आयो होइन। टप 3 भयो भने एसएचपिसी बिपिसिएल र मेन आयो। अब तपाईँले टप जतिबाट बाई गर्न चाहनुहुन्छ यसैलाई हेरेर चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँनिरबाट आएर यो हेरेर टप हेरेर मात्रै पनि हुँदैन, कुनै टुल्समा चाहिँ टप हुने तर अर्को टुल्सले ढलाइदिने पनि हुनसक्छ होइन। अब त्यो हुँदाखेरि चाहिँ हामीले यो सबै कुराको फन्डामेन्टल हेर्नुपर्ने हुन्छ। फन्डामेन्टल हेर्दाखेरि चाहिँ सबसे राम्रो कुन छ त भने हेर्नुपर्ने हुन्छ। जस्तो एसएचपिसीको अहिलेको प्राइस 374 छ होइन। अब पेड अफ क्यापिटल चाहिँ अब यसमा सबैभन्दा थोरै पेड अफ क्यापिटल कसको छ त भने हेरौँ। अब यसमा मैले पेड अफ क्यापिटल सबैभन्दा थोरै भनेर हेर्दाखेरि चाहिँ बिपिसिएलको चाहिँ पेड अफ क्यापिटल यहाँ भएको अर्कोमा चाहिँ मैले अलिकति मिस्टेक गरेँ होला, 1 मिनट, स्मलबाट हेर्नुपर्ने। एनएचडिएलको चाहिँ पेड अफ क्यापिटल सबैभन्दा थोरै देखिन्छ है। अब त्यसै गरी रुरुको पेड अफ क्यापिटल सबैभन्दा थोरै देखिन्छ, सबैभन्दा सेकेन्डमा पर्छ। यसबाट के बुझ्न सकिन्छ भने फन्डामेन्टल पनि हेर्ने, कुनै ट्रेडरले चाहिँ कुनै कम्पनीमा ट्रेडिङ गर्न खोज्यो भने चाहिँ एनएचडिएल अरू केही पनि नभनिकन चुज गरिदिन्छ। किन भन्दा फन्डामेन्टल ठिकै छ अनि यसको पेड अफ क्यापिटल चाहिँ कम हुनाले चाहिँ यसमा चाहिँ डिमान्ड चाहिँ छिटो हाई हुन्छ। डिमान्ड जहाँनिर हाई हुन्छ त्यहाँनिर नै मूल्य बढ्ने हो है। अब त्यसै गरी रिजर्भ हेरिन्छ, नेट प्रफिट हेरिन्छ होइन। यसमा चाहिँ इपिएस सबभन्दा ल नेटवर्कको अनुसार हेरौँ। नेटवर्क हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो यतिमा चाहिँ कुन छ त भन्दाखेरि एसएचपिसी राम्रो देखिँदो रहेछ। जबकि मूल्य 374 छ, नेटवर्क 213.81 भने एकदमै राम्रो है यो एसएचपिसी चाहिँ। अब इपिएस हेर्नु 15 छ होइन। हुन त रुरुको रहेछ 18 रहेछ होइन। अब कस्तो हुन्छ त भन्दा अब तुलनामा त इपिएस 15 भन्दा 18 त राम्रो भयो है, बुझ्नुभयो। 15 भन्दा 18 त राम्रो भयो। 18 इपिएसको लागि हामीले कतिको सामान कति हाल्छौँ भन्ने पनि त हुन्छ नि त। जस्तो 18 रुपियाँ कमाउनको लागि हामीले 751 हाल्ने कि होइन। 18 रुपियाँ कमाउनको लागि 131 रुपियाँको सामानलाई 751 रुपियाँ हाल्ने कि 15.4 रुपियाँ कमाउनको लागि 213 को सामानलाई चाहिँ 374 हाल्ने त भन्ने हुन्छ नि त। यो हिसाबले त रुरुभन्दा एसएचपिसी राम्रो हुनु गयो नि त होइन। यो सबै कुरा चाहिँ यहाँनिर गएर ग्राउन्ड नम्बर कम्पेयरले सजिलैसँग देखाइदिन्छ तपाईँलाई होइन। अब त्यसै गरी पिई हेरौँ। पिई सबैभन्दा कम कसको छ होइन। पिईको अनुसार हेर्दाखेरि चाहिँ पिबिसिएल होइन। पिबिसिएलको पिई चाहिँ 23.9 रहेछ, सबैभन्दा कम होइन। अब 15 भन्दा कम भएको राम्रो माने पनि सबैभन्दा कम जुन छ त्यसैलाई नै राम्रो मानिदियो हामीले चाहिँ होइन। अब त्यसै गरी एसएचपिसीको 24.2 रहेछ, एनएचडिएलको 28, त्यसै गरी 30.9 एमएचएनएलको रहेछ, बिपिसिएलको 32.4। अब यसै गरी देख्न सकिन्छ है त। अब यसै गरी पिबी हेरौँला।
पी हेरौँ ल। अब यो त हेर्नु त हामीले लगभग अघि नै हेरिसकेको होइन, तै पनि कतै मिस्टेक भयो कि कतै एकदम नराम्रो कुराहरू छ कि भनेर चाहिँ हामीले फेरि दोहोऱ्याएर हेरेको होइन। अब आरओई पनि सबैभन्दा हाई हेर्दाखेरि चाहिँ 12.59 एनएसडिएल नै अगाडि आयो होइन। आरओईको आधारमा किन्दाखेरि पनि त्यसै गरी सेकेन्डमा रुरु आउँछ होइन, त्यसै गरी थर्डमा आउँदो रहेछ, मेन आउँदो रहेछ। यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सबैभन्दा सजिलो चाहिँ ग्राम नम्बर कम्पेयर जहाँनिर गरिन्छ होइन। ग्राम नम्बर कम्पेयरमा चाहिँ यो एउटा अङ्क मात्रै होइन के, ग्राम नम्बर कम्पेयरमा चाहिँ के छ त भन्दाखेरि तपाईँको पिबी पनि छ होइन, त्यसै गरी पिबी पनि छ, पिई पनि छ, इपिएस पनि छ, नेटवर्क पनि छ। यो सबै कुरा चाहिन्छ क्या यो ग्राम नम्बर कम्पेयर निकाल्नको लागि, अर्थात् ग्राम नम्बर निकाल्नको लागि चाहिन्छ नि त होइन। जस्तो ग्राम नम्बर निकाल्दाखेरि 22.5ले गुणन गरिन्छ। 22.5ले गुणन गर्नु भनेको के हो त भन्दा 15भन्दा तल होइन इपिएस होस् भन्ने, इपिएस होइन पिई होस् भन्ने कुरा हो, 15 याद गर्नु है। त्यसै गरी अब इपिएस हुन्छ, त्यसै गरी इपिएस हुन्छ होइन। अब पी चाहिँ 15भन्दा तल हुनु पर्यो। त्यसै गरी इपिएस एउटा भयो, त्यसरी बुक भ्यालु अर्को भयो। बुक भ्यालुलाई चाहिँ यसले के भन्छ त भन्दा बुक भ्यालुको 1.5 गुणा भन्दा होइन, 1.5 गुणा अर्थात् 150% भन्दा बढी चाहिँ नहोस् भन्ने चाहन्छ क्या आफ्नो प्राइस चाहिँ। अब मैले अघि भने पिई 15 हुनु पर्यो है, इपिएस चाहिँ 1.5 गुणा हुनु पर्यो भनेको चाहिँ 15ले 1.5लाई गुणन गर्दाखेरि आउने अङ्क भयो नि त 22.5 भनेको त। त्यसरी चाहिँ 22.5 बसेको क्या। अब यसले चाहिँ पीलाई पनि तपाईँको यता सबै कम्पेयर भइसक्यो क्या। त्यो हुँदाखेरि चाहिँ ग्राउन्ड नम्बर हेऱ्यो भने चाहिँ धेरै कुरा पत्ता लाग्छ है त। अब त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ भएको कम्पनी, मैले यही भनेर नतोके पनि यहाँ भएको कम्पनीलाई चाहिँ तपाईँले लङ टर्मको लागि बाई गर्दै हुनुहुन्छ भने चाहिँ यो रिपोर्टको आधारमा चाहिँ तपाईँ पछुताउनु पक्कै पर्नेवाला छैन है त। अब यो कम्पनी भन्दा बाहिरको कम्पनी पनि तपाईँसँग छ भने त्यो त तपाईँको भ्यू हो होइन, यो देखाएको त मेरो भ्यू हो होइन। अब त्यही हो, मैले यसै गरी भिडियोहरू अपलोड गर्दै आएको छु। मैले यसलाई चाहिँ भ्युज बढाउनको लागि भन्दा पनि आफूले देखेको, आफूले कलेक्ट गरेको डाटा चाहिँ तपाईँलाई उपलब्ध गराइदिन सक्यो भने यो डाटाबाट तपाईँले पनि केही सदुपयोग गर्न सक्नुहुन्छ, केही फाइदा लिन सक्नुहुन्छ होइन भनेर चाहिँ मैले यो डाटा भिडियो मार्फत ल्याएको हो। भिडियो कस्तो लागिरहेको छ, यदि मैले भनेको कुरा पनि कुनै मिस्टेक हुनसक्छ होइन, मान्छे हो मिस्टेक हुनसक्छ, यही भिडियोलाई आधार बनाएर चाहिँ सेयर किन्ने काम चाहिँ गर्नु होला होइन। मैले यहाँ देखाएको कम्पनीलाई चाहिँ आफूले पनि अध्ययन गरेर यदि मन पराउनु भयो भने किन्न सक्नुहुन्छ, होइन भने चाहिँ यो भिडियोको आधारमा चाहिँ किन्ने बेच्ने काम चाहिँ नगर्नु होला। मैले चाहिँ यो किन्नु यो बेच्नु भने भन्दा पनि यसरी किनबेच गर्दाखेरि चाहिँ सहज हुन्छ होइन, यसरी किनबेच गर्दाखेरि चाहिँ आफ्नो लगानी सुरक्षित हुन्छ भनेर चाहिँ यो भिडियो बनाएको हो होइन। अब त्यो भिडियोमा चाहिँ कुनै डाटाहरू चाहिँ रङ हुन पनि सक्छ। यदि तपाईँले त्यस्तो भेट्नु भएको छ भने चाहिँ कमेन्टमा भनिदिनु होला, आउने दिनमा सुधार्दै जानेछु। भिडियो कस्तो लाग्यो यस, यदि नराम्रो छ भने चाहिँ पक्कै भन्नु होला। हामी अर्को भिडियोमा फेरि पनि भेट हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनु होला। धन्यवाद। भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु है त।